बिस्मिल्लाहिर्रहमानिर्रहीम। प्रिभियस भिडियो में हामी यो च्याप्टरबाट जति पनि भेरी सर्ट क्वेसन जुन ग्रुप ए मा आउन सक्थ्यो त्योहरूलाई हामी बुझेथ्यौँ। यो युनिट 3 छ, इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई। यसको हामी भेरी सर्ट क्वेसनहरूलाई गरिसकेका छौँ। अब हामी सर्ट अनि लङ क्वेसनलाई आज बुझ्छौँ। सबभन्दा पहिला इक्जाम्पल 3.1 को क्वेसन के भनिरहेछ, सपोज अ डिमान्ड शेड्यूल इज गिभन एज फलोज। डिमान्ड शेड्यूल दिएछ, यो प्राइस छ यति, यो क्वान्टिटी छ र पहिला के निकाल्न भनेछ, ए नम्बरमा वर्क आउट द इलास्टिसिटी फर द फल इन प्राइस फ्रम। इलास्टिसिटी अफ निकाल्न भनेको छ कहाँबाट, 18 प्राइस जब 80 देखि कति 60 भइरहेछ त यसमा हामीलाई प्राइस इलास्टिसिटी निकाल्नु छ। त्यो अब कसरी निकाल्ने हामी यहाँ हेर्छौँ। यसमा यसरी यो लेख्नु होला तपाईँ, वेन ए नम्बर दिएर वेन प्राइस फल फ्रम 80 to 60 वी नो द्याट। अनि अब यहाँ यो डाइरेक्टै गरिदिएछ बुकमा, बट धेरैजनाले बुझ्दैन कि यो यहाँ डेल्टा क्यू र डेल्टा पी कसरी आयो, कहाँबाट आयो। त म त्यो तपाईँलाई हेराउने छु कि डेल्टा पी र डेल्टा क्यू कसरी आएछ। यहाँ हामी इनिसियल क्वान्टिटी डिमान्डेड भनेको क्यू, त क्यू 200 यसलाई लेख। कुन कुन भनेछ, 80 to 16, त यहाँ 80 to 16, त यो हाम्रो भइहाल्छ इनिसियल अनि यो न्यू क्वान्टिटी डिमान्डेड। फेरि यसको हामी यो इनिसियल प्राइस अनि यो न्यू प्राइस यो दुवै नै किन लिए, किनकि क्वेसनमा नै यो दुवै भनेछ 18 to 16, अरू कसैलाई नहेर्ने, जस्ट यो दुवैलाई जे हामीलाई क्वेसनमा भनेछ त्यसैलाई सल्भ गर्छौँ। 80 60 क्वेसनमा भनेको छ त्यसैले अब इनिसियल हाम्रो स्टार्टिङको यो छ, यहाँबाट भनेको छ 18 to 16, त्यसैले 18 to 16, त त्यसैले इनिसियल प्राइस यो र इनिसियल क्वान्टिटी डिमान्डेड यो। त्यसपछि इनिसियल क्वान्टिटी डिमान्डेड क्यू 200 भयो। फेरि न्यू क्वान्टिटी डिमान्डेड Q1 300 यो। अब त्यसपछि डेल्टा क्यू, त डेल्टा क्यू कसरी निकाल्ने, Q1 माइनस क्यू, त Q1 हाम्रो कति छ 300, त्यसपछि माइनस क्यू कति छ 200 इक्वल्स टु, अनि 300 माइनस 200 भनेको 100। त्यसपछि अब प्राइसमा पनि इनिसियल प्राइस हाम्रो यो 18 भयो, फेरि न्यू प्राइस 16, इनिसियल प्राइस P इक्वल्स टु 18, न्यू प्राइस P1 इक्वल्स टु 16। अब डेल्टा P कसरी निकाल्ने, P1 माइनस P, अनि द्याट इज हाम्रो कति छ P1 16 अनि P 80 छ भने P1 माइनस P द्याट इज 16 माइनस 18 माइनस 20 आउँछ हाम्रो एन्सर। त योहरू हामी किन निकाल्ने हो, किनकि यो फर्मुला छ हाम्रो। यो निकाल्नको लागि क्वेसनले जे भनेछ प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नको लागि फर्मुला छ हाम्रो यो डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू। यति हामी किन गर्यो, यो गर्यो डेल्टा क्यू र डेल्टा पी निकाल्नको लागि। हामीनिर पी क्यू त छ, यहाँनिर इनिसियल पी क्यू त छ, बट त फर्मुलामा त डेल्टा क्यू अनि डेल्टा पी पनि चाहियो, त पी क्यूलाई मात्रै हुँदैन, यो दुवै पनि चाहियो। त्यसैले हामी यो यति गरेछौँ र डेल्टा क्यू अनि डेल्टा पी निकाले। तब यो यति हामी निकालिहाल्यौँ। अब यहाँ यही फर्मुला छ प्राइस इलास्टिसिटी अफ डिमान्ड, EP इक्वल्स टु डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू। त डेल्टा क्यू हाम्रो कति छ, डेल्टा क्यू 100 छ, त 100 को 100, त्यसपछि डेल्टा पी कति छ माइनस 20 हाम्रो आयो डेल्टा पी, त अब माइनस 20 इन्टु अब पी चाहियो, पी भनेको इनिसियल यो 18, फेरि अब क्यू पनि इनिसियल 200, त्यसलाई सल्भ गरेर -2 हाम्रो एन्सर आउँछ। त्यस्तै अब के भनेछ बी नम्बरमा, क्यालकुलेट द इलास्टिसिटी फर द इन्क्रिज इन प्राइस फ्रम RS 16 to 18। अब कसैलाई नहेर्ने, जस्ट यो 16 र 18 पहिला यताबाट स्टार्ट थियो, अब यहाँबाट स्टार्टिङ छ। अब 16 to 18 भनेछ, त अब हाम्रो इनिसियल प्राइस यो 16 हुन्छ अनि न्यू प्राइस
18 हुन्छ। पहिला थियो हाम्रो इनिसियल प्राइस यो ए नम्बरमा र न्यू प्राइस थियो 16 किनकि त्यो 18 to 16 छ। बट यहाँ के भन्यो 16 to 18 त्यसैले हाम्रो इनिसियल प्राइस यो अनि न्यू प्राइस हो यो अनि न्यू क्वान्टिटी 300 होइन इनिसियल क्वान्टिटी 300 अनि न्यू क्वान्टिटी 200। तब यसलाई कसरी निकाल्ने यसमा पनि त्यही फर्मुला लाग्छ डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू किनकि त्यही भनेछ इलास्टिसिटी निकाल्न। यसको कसरी निकाल्ने यो त हाम्रो ए नम्बरको थियो यति आयो र हामी यसलाई सल्भ गरे। अब बी नम्बरको त इनिसियल क्वान्टिटी डिमान्डेड फेरि न्यू क्वान्टिटी डिमान्डेड त इनिसियल क्वान्टिटी डिमान्डेड कति हुन्छ 300 किनकि 16 to RS 18 then इनिसियल क्वान्टिटी 300 न्यू क्वान्टिटी 200 त्यही छ इनिसियल क्वान्टिटी डिमान्डेड 300 न्यू क्वान्टिटी डिमान्डेड 200। अब डेल्टा क्यूको फर्मुला Q1 माइनस क्यू Q1 कति छ 200 र क्यू कति छ 300 त यो अब 200 माइनस 300 द्याट इज -1 सानोबाट ठुलो घटिरहेछ त्यसैले माइनस आयो। अब इनिसियल प्राइस हाम्रो 16 हुन्छ र न्यू प्राइस 18 हुन्छ। यहाँबाट स्टार्टिङ छ त्यसैले इनिसियल प्राइस यो र न्यू प्राइस यो 16 माइनस 18 डेल्टा पी इक्वल्स टु P1 माइनस P त P1 हाम्रो 18 छ अनि P 16 छ त कति भयो 20। अब हाम्रो यो आएपछि अब त्यही फर्मुलामा लगाउने प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू 100 त डेल्टा क्यू कति छ हाम्रो -100 यहाँ छ -100 अनि डेल्टा क्यू 20 त्यही छ -100/20 इन्टु 16/300 इक्वल्स टु -1 हाम्रो आन्सर आएछ। अनि यहाँ सी नम्बरमा के भनेछ र यहाँ क्वेसनमा त सीधा भनेछ वर्क आउट द इलास्टिसिटी फॉर द फॉल इन प्राइस। यहाँ प्राइस इलास्टिसिटी अफ डिमांड ने किन लगाया सप्लाई किन लगाएन यहाँ किनकि क्वेसनमा दिए के छ यदि क्वान्टिटी सप्लाइड रहन्थ्यो भने प्राइस इलास्टिसिटी अफ सप्लाईको फर्मुला लगाउँथे बट यहाँ के दिएछ क्वान्टिटी डिमान्डेड त्यसैले प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला लगाए। अब ए बी हाम्रो भयो। अब सीमा के भनेछ वाइ इज इलास्टिसिटी कोफिसिएन्ट इन पार्ट ए डिफ्रेन्ट फ्रम द्याट इन बी। यो त अभियस छ कि डिफ्रेन्ट हुँदै गर्छ किनकि दुवै एकअर्का भन्दा नम्बर त त्यही छ बट इनिसियल र न्यू प्राइस अनि क्वान्टिटी डिमान्डेडमा चेन्ज छ। पहिला इनिसियल यो थियो ए नम्बरमा र बी नम्बरमा इनिसियल यो छ त्यसैले त चेन्ज हुँदै गर्छ। सिन्स बेसेज और पर्सेन्टेज चेन्ज इन पार्ट ए एन्ड पार्ट बी आर डिफ्रेन्ट यो दुवैमा डिफ्रेन्ट छ बेसहरू त्यसैले इलास्टिसिटी अफ कोफिसिएन्ट आर अल्सो डिफ्रेन्ट। यदि यहाँको क्वेसनमा नम्बरिङ नै डिफ्रेन्ट छ त एन्सर पनि त डिफ्रेन्स आउँदै गर्छ यदि सेम रहन्थ्यो त पनि सेम आउँथ्यो। त्यसपछि अब हामी एक्सरसाइजको क्वेसनलाई सल्भ गर्नेछौँ। एउटा यो हाम्रो एक्सरसाइजमा को छ युनिट 3 को न्यूमेरिकल एक्सरसाइजको क्वेसन नम्बर 12। यो यस्तो क्वेसन ग्रुप सीमा भेरी लङमा 15 मार्कमा हाई चान्सेस हुन्छ आउन र म्याक्सिमम क्वेसनहरू यो च्याप्टरलाई हार्ड मान्ने गरिन्छ स्टुडेन्टले त्यसैले ग्रुप सीमा यही च्याप्टरबाट क्वेसनहरू आउँदा रहन्छ र अर्को च्याप्टरबाट पनि आउँछ तर अहिले हामी यसलाई सल्भ गर्नेछौँ। सबभन्दा पहिला के भनेछ क्वेसनमा कन्सिडर द फलोइङ डिमान्ड एन्ड सप्लाई सेड्युल। त यो हामीलाई डिमान्ड सेड्युल र सप्लाई सेड्युल दिएको छ अनि बनाउन के यो पोइन्ट भयो ABCDE अनि प्राइस दिएछ 0 5 10 15 20 फेरि क्वान्टिटी डिमान्डेड र क्वान्टिटी सप्लाइड। अब के भन्यो डिराइभ लिनियर सप्लाई फङ्सन। अब केही नहेर्ने जस्ट हामीलाई क्वेसनमा एउटा के भन्यो यतासम्म छाडिदिने यो के भनेछ फुल स्टप भन्दा लिनियर सप्लाई फङ्सन। यहाँ लिनियर नै किन निकाल्ने यहाँ नन लिनियर पनि निकाल्न सकिन्छ। यहाँ लिनियर किन भन्यो किनकि क्वेसनमा हेर्नुहोस् ग्याप कस्तो छ कन्स्ट्यान्ट ग्याप छ एउटा सेम नम्बरको ग्याप छ। यदि डिफ्रेन्ट नम्बरको ग्याप रहन्थ्यो भने त्यो नन लिनियर हुन्थ्यो बट यहाँ हेर्नुहोस् सप्लाई फङ्सन त अब सप्लाईको क्वान्टिटीलाई हामी हेर्छौँ यहाँ के छ 10 20 13 14 15 कतिको ग्याप छ
10 को ग्याप छ 10 20 20 30 30 40 40 50 सेम नम्बरको ग्याप छ त्यसैले यो लिनियर हुन्थ्यो। यदि यहाँ 10बाट के भन्छ 21 रहन्थ्यो या 10बाट यहाँ 25 भइहाल्थ्यो, यहाँ 35 भइहाल्थ्यो, यहाँ 50 भइहाल्थ्यो, तब त 5-6 डिफ्रेन्ट नम्बरको ग्याप भइहाल्छ, त डिफ्रेन्ट नम्बरको ग्याप हुन्छ तब नन लिनियर। यदि तपाईँले यस्तै सिधा 2 मार्कमा पनि आउन सक्छ क्वेसन कि तपाईँले सेड्युल दिइहाल्छ अनि सोध्छ यो कुन फङ्सन छ, लिनियर सप्लाई फङ्सन छ कि नन लिनियर सप्लाई फङ्सन छ। तपाईँ त्यसको क्वान्टिटीलाई हेर्न कि त्यसमा ग्याप कस्तो छ, इक्वल ग्याप छ कि अनइक्वल ग्याप छ। यदि इक्वल ग्याप छ भने लिनियर सप्लाई फङ्सन, त्यस्तो डिमान्डमा पनि हुनसक्छ डिमान्ड फङ्सन वा नन लिनियर डिमान्ड फङ्सन। अनि अनइक्वल ग्याप छ भने त्यो नन लिनियर सप्लाई फङ्सन। त्यसैले यहाँ लिनियर सप्लाई फङ्सन किनकि सेम ग्याप छ। अब हामी यसको सप्लाई फङ्सन निकाल्छौँ। कसरी निकाल्ने यो हेर्छौँ। हेयर सप्लाई फङ्सन निकाल्नको लागि हाम्रो यहाँ फर्मुला हुन्छ। जस्तै यहाँ छ यो लिनियर डिमान्ड फङ्सन छ क्युएक्स इक्वल्स टु ए माइनस बिपिएक्स। फेरि नन लिनियर डिमान्ड फङ्सन, यसमा यो याद नगर्ने किनकि हामीलाई यहाँसँग सबैलाई याद गर्नु छ। त यदि यो याद गर्दा अलिक कन्फ्युजन हुनसक्छ, त्यसैले यो याद गर्ने। यो अनि यो सेम छ नि, जस्ट माइनसको डिफ्रेन्स छ, त याद गर्न इजी हुन्छ। फेरि यसमा पनि यो दुवै सेम छ, माइनसको मात्रै डिफ्रेन्स छ। यो दुईवटा फर्मुला लिनियर सप्लाई फङ्सनको छ र एउटा नन लिनियर सप्लाई फङ्सनको छ, र यो दुवै डिमान्ड फङ्सनको फर्मुला छ, लिनियर डिमान्ड फङ्सन र नन लिनियर डिमान्ड फङ्सन। त लिनियर डिमान्ड फङ्सनको त हाम्रो यो माइनस याद राख्ने ए माइनस बिपिएक्स, फेरि यसको एपिएक्स टु द पावर माइनस बी, यो नन लिनियर डिमान्ड फङ्सन। त अहिले हामीलाई यसको काम छैन, जस्ट यसको काम छ, यसमा पनि यसको काम छैन, यसको छ। क्वेसनमा के भनेछ निकाल्न, लिनियर सप्लाई फङ्सन। त लिनियर सप्लाई फङ्सनको दुवैको फर्मुला सेम छ, जस्ट माइनसको डिफ्रेन्स छ। यो याद गर्ने, यो पनि याद भइहाल्यो। यसमा डिमान्डमा याद राख्ने कि माइनस छ, डिमान्डमा माइनस छ भने सप्लाईमा प्लस। फेरि यसको यो याद राख्ने, यसमा बुझ्ने कि पिएक्स टु द पावर माइनस बी छ भने सप्लाई फङ्सनमा नन लिनियर सप्लाई फङ्सनमा ए इन्टु पिएक्स टु द पावर बी मात्रै छ, माइनस बी छैन, सप्लाईमा प्लस डिमान्डमा माइनस। हामीलाई यो चाहियो ए प्लस बी पिएक्स। त के चाहियो, ए चाहियो, बी चाहियो र पिएक्स चाहियो यो फर्मुला युज गर्नको लागि। यहाँ भनेको छ लिनियर सप्लाई फङ्सन। त अब यो फर्मुला लगाएर हामीले के चाहियो, हेयर अटोनोमस डिमान्ड ए। त यो म सप्लाई फङ्सनबाट यतिबाट ए के भनिन्छ, यहाँ 11 नम्बरको छ। यति सप्लाई फङ्सनबाट 10 नै कसरी लिए त, हेयर अटोनोमस डिमान्ड ए कहिले लिने, जब प्राइस 0 हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ प्राइस कति छ 0। यदि यो प्राइस 0 यहाँ रहन्थ्यो त म यो लिन्थेँ, सप्लाईमा 50 लिन्थेँ। यदि यहाँ 0 रहन्थ्यो भने म यो लिन्थेँ। तर यहाँ प्राइस जब 0 हुन्छ तहिलेको क्वान्टिटीलाई अटोनोमस डिमान्ड मान्ने। यहाँ अटोनोमस डिमान्ड हाम्रो 10 लिए किनकि प्राइस 0 छ, प्राइस 0 अनि त्यसको तल जो क्वान्टिटी सप्लाई वा क्वान्टिटी डिमान्डेड हुन्छ त्यो हाम्रो ए हुन्छ। त यहाँ म ए लिए। फेरि अब बी कसरी निकाल्ने, त बीलाई के भनिन्छ, स्लोप अफ द डिमान्ड फङ्सन। त बी निकाल्ने डेल्टा क्यू बाई डेल्टा पी। अब डेल्टा पी र यति नम्बरहरूबाट यो दुईवटा नै म किन लिए, 20 माइनस 10 5 माइनस 0, यो 20 माइनस 10 र प्राइस 5 माइनस 0। त यतैबाट कुनै दुईवटा लिएर तपाईँ डेल्टा निकाल्नको लागि त थाहा नै छ दुईवटा नम्बर चाहियो, अनि त्यसरी हामी डेल्टा निकाल्न सक्छौँ। त म स्टार्टिङको नै लिएछु डेल्टा, यानि कि क्वान्टिटी सप्लाई 20 माइनस 10 अनि यहाँ 5 माइनस 0, P2 माइनस P1, फेरि यहाँ Q2 माइनस Q1। कति हाम्रो आएछ 20 माइनस 10 द्याट इज 10, 5 माइनस 0 द्याट इज 5 अनि 5 2 जा 10 त 2 आयो। अब निकाल्ने एबी भइहाल्यो र पी हामीलाई दिएकै छ यहाँ। नाउ होइन, पी लगाउनु पनि पर्दैन किनकि पी त्यस्तै रहन्छ, फर्मुलामा एबी मात्रै चाहियो। अनि अब नाउ लिनियर सप्लाई फङ्सन क्यान बी एक्सप्रेस्ड एज, यसको फर्मुला यो छ क्युएक्स इक्वल्स टु ए प्लस बिपिएक्स। ए हाम्रो कति छ 10 यहाँ छ, बी कति छ 2 अनि पिएक्स 10 प्लस 2
BPX। अब बी नम्बरमा के भनेछ, अल्सो कम्प्युट इलास्टिसिटी अफ सप्लाई एट इक्विलिब्रियम प्राइस। त हाम्रो इक्विलिब्रियम प्राइसमा निकाल्ने। तब बी नम्बरको एगेन इलास्टिसिटी अफ सप्लाई एट इक्विलिब्रियम प्राइस। यो जुन हामी फंक्सन निकाले यसबाट डेल्टा क्यू र डेल्टा पी निकाल्ने। डेल्टा क्यू अनि डेल्टा पी निकालेपछि यहाँ के छ, डेल्टा यसैलाई बस इक्वेट गरेछु डी 10x by dpx प्लस डी 2px by dpx। अब यो कन्स्ट्यान्ट छ भने डेरिभेटिभको यहाँ रुल लाग्छ त 0 भइहाल्छ। फेरि यो कन्स्ट्यान्ट यसबाट बाहिर आउँछ, यो दुवै कटिहाल्छ, यहाँबाट यो दुवै यसरी कटिहाल्छ अनि हाम्रो आन्सर कति आउँछ, dp dq by dp इक्वल्स टु 2। त्यसपछि अब px हाम्रो 10 भयो र qx 13 भयो। यहाँ के भनेछ, इक्विलिब्रियम जहिले हुन्छ तब। त इक्विलिब्रियम कहिले हुन्छ, जब क्वान्टिटी डिमान्डेड र क्वान्टिटी सप्लाइड यसरी इक्वल हुन्छ। यहाँको कुरालाई लिने, जब इक्वल हुन्छ तब नि इक्विलिब्रियम हुन्छ। यहाँ इक्वल भएको छ त्यसैले यहाँ इक्विलिब्रियम छ। इक्विलिब्रियम प्राइस भनेछ त प्राइस कति लिने, 10 र हामीलाई के भनेछ, सप्लाई निकाल्न। त्यसैले यो सप्लाईको क्वान्टिटी सप्लाइड 13 लिए। त P10 अनि क्वान्टिटी सप्लाइड यो 13। नाउ इलास्टिसिटी अफ सप्लाई, त डेल्टा क्यू र डेल्टा पी हामी अहिले 2 निकाले यहाँनिर अनि प्राइस हाम्रो कति छ 10 र क्वान्टिटी सप्लाइड 13 अनि यसलाई सल्भ गरिदिँदाखेरि यति आउँछ 0.667। धेरै 66 आउँछ बट 7 लेखिदिनु। त्यसपछि बी नम्बरमा के भनेछ, कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट मुभमेन्ट फ्रम बी टू डी। कहाँ, बी टू डी। ए नम्बरमा जस्तो थियो त्यस्तै छ, जस्ट यहाँ बी टू डी भनिदिएछ, फेरि डी टू बी भनिरहेछ बाई पर्सेन्टेज मेथड, यानि कि प्राइस इलास्टिसिटी अफ को मेथडले डेल्टा क्यू बाई डेल्टा पी इन्टु। अब यहाँ छ प्राइस इलास्टिसिटी अफ डिमान्ड एट मुभमेन्ट फ्रम बी टू डी। इनिसियल प्राइस न्यू प्राइस यो कसरी मान्ने, यहाँ कहाँबाट भनेछ बी टू डी। त बी टू डी त बी को 5 अनि 15, 5 हुन्छ इनिसियल प्राइस हुन्छ। अब यहाँ यो 5 अनि न्यू प्राइस 15। त्यस्तै अब यहाँ लेखेको छ इनिसियल प्राइस 5 अनि न्यू प्राइस 15। बी टू डी को इनिसियल प्राइस 5 अनि न्यू प्राइस 15। त्यस्तै क्वान्टिटी सप्लाइड अनि यसको यो चेन्ज पनि निकाले नै हाल्ने। चेन्ज इन प्राइस डेल्टा पी इक्वल्स टु P1 माइनस पी, द्याट इज 15 माइनस 5 अनि 10 आयो। त्यसपछि इनिसियल क्वान्टिटी डिमान्डेड 45 अनि न्यू क्वान्टिटी डिमान्डेड 15। यो कहाँबाट भनेछ, बी टू डी। त बी टू डी 20 अनि 40। क्वान्टिटी सप्लाइड क्वान्टिटी डिमान्डेड यहाँ छ 45, इनिसियल क्वान्टिटी डिमान्डेड 45 अनि न्यू क्वान्टिटी डिमान्डेड यो 15। अनि त्यस्तै अब चेन्ज इन क्वान्टिटी डिमान्डेड निकालिहाल्ने, Q1 माइनस Q द्याट इज 15 माइनस 45 द्याट इज माइनस 30। अब यसको फर्मुला लगाउने अनि यो निकाल्ने। कुन मेथड भनेछ, पर्सेन्टेज मेथड, यानि कि त्यही डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू। डेल्टा क्यू बाई डेल्टा पी हाम्रो कति छ, डेल्टा क्यू माइनस 13 अनि डेल्टा पी 10। डेल्टा क्यू माइनस 13 एन्ड डेल्टा पी 10। पी क्यू कति छ, यहाँबाट क्वेसनबाट हेर्दा पनि हेर्छ, हाम्रो पी कति छ 5 अनि क्यू 45। पी 5 अनि क्यू 45 र यसलाई क्यालकुलेट गर्दा माइनस 0.33 आउँछ। त्यसपछि प्राइस इलास्टिसिटी अफ डिमान्ड फ्रम डी टू बी। अब डी र बी को निकाल्ने। यहाँ अब यो इनिसियल भइहाल्छ अनि यो न्यू हुन्छ। इनिसियल प्राइस 15, यो डी टू बी, यो सीलाई नहेर्ने, यो यतिलाई मात्रै हेर्ने। त इनिसियल प्राइस 15, न्यू प्राइस 5, न्यू प्राइस 5। चेन्ज इन प्राइस P1 माइनस P, 5 माइनस 15 कति भयो, माइनस 10। अब इनिसियल क्वान्टिटी डिमान्डेड हाम्रो यो हुन्छ 15 अनि न्यू 45। इनिसियल 15, न्यू क्वान्टिटी डिमान्डेड 5। चेन्ज इन क्वान्टिटी डिमान्डेड Q1 माइनस Q,
तो कति छ 45 - 15 दैट इज 13। अब इसको फॉर्मूला लगाने डेल्टा क्यू बाई डेल्टा पी इंटू पी बाई क्यू। तो डेल्टा क्यू कति छ 13 बाई अनि डेल्टा पी -10 अनि त्यही लेखेछु इंटू पी कति छ अब हाम्रो पी छ 15 अनि क्यू 15। यो दुवै कटि नै हाल्छ अनि यो पनि कटिहाल्छ त -3 हाम्रो यसको आन्सर भयो। हाम्रो बी नम्बर पनि अब भइहाल्यो। अब सी नम्बरमा कुन मेथडले भनेछ कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट मुभमेंट एट मिडवे बिट्विन पी एंड डी एंड बी बाई आर्क मेथड। आर्क मेथड को फर्मुला के हुन्छ यसको यो एउटा Q2 minus Q1 by P2 minus P1 into P1 plus P2 by Q1 plus Q2 एउटा फर्मुला यो भयो। यो आर्क मेथड को अर्को फर्मुला यो हुन्छ। अर्को फर्मुला यो छ डेल्टा Q by डेल्टा P into P1 plus P2 by Q1 plus Q2। त्यसरी हामी तपाईलाई जुन फर्मुला इजी लाग्छ त्यो फर्मुला युज गरेर सल्भ गर्न सक्नुहुन्छ। म यो फर्मुलालाई युज गरेछु Q2 minus Q1 by P2 minus P1 into P1 plus P2 by Q1 plus Q2। तब यहाँ यो हाम्रो क्वेशन छ अनि के भनेछ बी एंड डी। त बी अनि डी एउटालाई Q1 मान्ने र अर्कोलाई Q2 मान्ने। डिमान्ड निकाल्ने। तब यहाँ के छ Q2 minus Q1 त Q2 हामी कसलाई मान्ने के भनेछ स्टार्टिङ के छ बी अनि डी। त स्टार्टिङ बी लाई मान्ने र इन्डिङ डी लाई मान्ने। त हाम्रो यो Q1 हुन्छ अनि यो Q2 हुन्छ। तब 15 minus 45 किनकि Q1 हाम्रो कुन हुन्छ 45 यहाँ छ 45 अनि Q2 15। Q2 भयो 15 अनि Q1 45। त्यस्तै अब माइनस तपाईँ यसरी पुरा राम्ररी डिटेलमा लेख्नु होला। म यहाँ अगाडिको क्वेसनमा 2-3 चोटि यो सबै लेखिदिएछु। इनिशियल प्राइस, न्यू प्राइस, चेन्ज इन प्राइस यो सबै गरेर चेन्ज इन प्राइस त यहाँ चाहिएन, जस्ट इनिशियल प्राइस र न्यू प्राइस चाहियो। यदि अर्को फर्मुला लगाउनु भयो त्यसमा यो पनि चाहियो। फेरि चेन्ज इन प्राइस र चेन्ज इन क्वान्टिटी डिमान्ड यसमा चाहियो अनि यसमा डाइरेक्टली यो सबै लेख्नु होला इनिशियल प्राइस, न्यू प्राइस अनि तब एक्जाममा त्यस्तो बनाउनु होला। त्यस्तै अब प्राइसमा पनि त्यही छ P2 minus P1। त हाम्रो P1 कुन छ P1 यो 5 छ अनि P2 15 छ। त यहाँ P2 15 अनि P1 5 यो यति भइहाल्यो इन्टु अब फेरि P1 plus P2 त्यही छ P1 5 plus 15 फेरि Q1 plus Q2 त Q1 हाम्रो यो छ 45 अनि Q2 15। अब यसैलाई क्याल्कुलेट गरेर हाम्रो यहाँ -1 आयो। त्यस्तै अब अर्को भनेछ डी टू बी कहाँबाट निकाल्ने प्राइस इलास्टिसिटी अफ डिमान्ड एट मुभमेंट एट मिडवे बिट्विन यो बी एंड डी को निकालिसके। अब डी एंड बी बाई आर्क मेथड। अब स्टार्टिङ कसलाई मान्ने डी लाई र इन्डिङ कसलाई मान्ने बी लाई। यहाँ छ हाम्रो फर्मुला। फेरि अब यहाँ तपाईँ फर्मुला लेख्नु होला। म विदाउट फर्मुला लेखिदिएछु सीधा Q2 minus Q1। हाम्रो Q2 अब कुन हुन्छ यो भइहाल्छ Q1 किनकि स्टार्टिङ कहाँबाट छ स्टार्टिङ यताबाट छ। त्यसैले यो हाम्रो Q1 भइहाल्छ। त पहिला हामीलाई के चाहियो Q2। त 45 minus 15 Q2 minus Q1 बाई यो हाम्रो फर्मुला Q2 minus Q1 बाई P2 minus P1। तब P2 हाम्रो कति भयो 15 minus 5 15 कहाँबाट भनेछ डी एंड बी। डी स्टार्टिङलाई मान्ने अनि बी इन्डिङलाई मान्ने। बी लाई सेकेन्ड मान्ने यानी कि P2 मान्ने। तो यो हाम्रो अब डी के भयो यहाँको डी स्टार्टिङ भयो यानी कि P1 अनि यो P2 त
हामीलाई चाहियो कि P2 माइनस P1 त P2 कति छ 5 अनि यो 15 त P2 5 माइनस 15 5 माइनस 15 अब त्यही छ फेरि अब यसलाई प्लस गरिदिने यहाँ अब P2 प्लस P1 त्यही छ P1 प्लस P2 बाई Q1 प्लस Q2 त Q1 यो छ Q2 यो छ फेरि यो सल्भ गरेर यति हाम्रो -1 आयो यो हामी अहिले सल्भ गर्यो क्वेसन नम्बर 12 को युनिट 3 को।